जुन उहाँ त्यो एउटा कागज देखाएर भ्रम सिर्जना गर्दै हुनुहुन्छ मान्य भीमरावल उप प्रधानमन्त्री त्यसबाट जनताको ध्यान अन्यत्र मोडेर यो भीम भीमरावलले पनि गरेको हो नि भनेर जनतामा भ्रम सिर्जना गर्ने यो निरथक प्रयासबाहेक केही पनि होइन मेरो देशले कस्तो नालायक प्रधानमन्त्री पाएछ भन्ने मलाई लागेको छ दिमाग खुस्किएको जस्तो अवस्था हो कि र उहाँ नै बेहोसमा हुनुहुन्थ्यो कि जस्तो लाग्छ या कुनै नसाको धुनमा हुनुहुन्थ्यो कि जस्तो लाग्छ अनि अहिले जुन प्रधानमन्त्री शेरबार देववाजीले भीमरावको मात्रै टाउको किन दुख्छ भन्नेसम्मको जुन अभिव्यक्ति दिएको मैले पाएँ मलाई राष्ट्रिय हितमा बोल्नुहुन्न बोल्न पाइँदैन भनेर कि त पार्टीले कतै निर्णय गर्नु पर्यो hmm. कहाँ हामीले भने हो तिमी उग्र राष्ट्रवादी हो भन्नु बेर छैन डाक्टर बाबुरा भट्टाईजी जस्ता व्यक्तिहरूले hmm. किन उहाँको नाम किन लिनु पऱ्यो भने उहाँले नै त्यो माग प्रस्तुत गर्नुभएको थियो र आज पचास हजारभन्दा बढ्दा प्रत्येक नेपालीको टाउकोमा रेट लागिसकेका छ सांसदहरूलाई ब्याङ्कको पुर्याउने तर सबभन्दा ठुलो कुख्यात जम्मू मन्त्री परिषद बनाउने म शेती देववाजी र तपाईँले जुन नाम लिनुभयो गगन थापाजीलाई म यहीँबाट भन्न चाहन्छु ती व्यक्तिहरूलाई म चुनौती दिन्छु देखाउनुहोस् छानबिन गरौँ ज जसले जे छ तिनीलाई दण्डित गरौँ यतिकै लान्छना लगाएको हो हुँदैछ भने त्यो लान्छना पनि कस्तो हो भने जब तथ्यहरूले घोषण्नु थाले तिर जस्तो जस्तो प्रधानमन्त्री शेरबहादुर देववाजी उहाँ त पराजित भइसक्नु भन्नु ठान्छु म जब अब ठेक्का पट्टा लिनुहोस् मलाई त त्यो देशको हितको कुरा होइन ती जो उद्योग व्यवसाय उहाँसँग ठेक्कापट्टाको कुरा रहेछ किनभने त्यहाँबाट कमिसन आउँछ नत्र प्रधानमन्त्रीले कार्यक्रममा अब यो एमसिसीको पट्टा लाग्छ तपाईँहरू पट्टा लिन अग्रसर हुनुहोस् क्या देशको प्रधानमन्त्री कतिपय देशका तानासाहरूले कुनै कविताको श्लोक पनि सहन सक्दैन थियो पत्रकार लेखेको एउटा पङ्क्ति सहन सक्दैन थिए आज यो प्रधानमन्त्री लगायत जो व्यक्तिले अघि तपाईँले भन्नु म माथि किन प्रहार गरिरहेछन् भने मैले त्यो सम्झौताका बुँदा पढिरहेको छु जब त्यो सत्य बाहिर आउँछ त्यो उहाँहरूलाई गोली लागे जस्तो हुन्छ देशको पक्षमा यो स्वीकार गर्न यी व्यक्तिहरूलाई लाज लागे जस्तो भइराखेको छ राष्ट्रको हितको कुरा स्वीकार गर्न लाज लागे जस्तो भएको छ तर उता एमसिओको कुरा स्वीकार स्वीकारमा गौरव गर्ने देश सङ्कटबाट बचेर हाँस्याँस पतर्क दिइराखेका छन् राष्ट्रको हितमा नबोल्ने हो भने हेर्नुहोस् संसद सदस्य हुनुको जनताको प्रतिनिधि हुनुको कुनै पनि औचित्य हुँदैन लाज मान्नुपर्ने हो भीमरावलले म उहाँलाई स्मरण गराउन चाहन्छु जति जहिले पनि राष्ट्रघाती काम गरेको छ उद्योग धन्दा हेर्नुहोस् त बेचेको छाला जुत्ता कारखाना खै भिर्कुटी कारखाना जान्छ कहाँ गयो कृषि औजार कारखाना कहाँ गयो चिनी कारखाना कहाँ गयो जो सिमेन्ट हिमाल सिमेन्ट कारखाना आज कता छ जनकपुर चुरोट कारखाना आज कता छ त्यो उद्योगधन त कता गए तर यसमा त यसमा यसमा मैले जोड्छु अनि हजुरलाई सजिलो हुन्छ गवन थापाले के भने हो काङ्ग्रेसले सबै बेचे बेच्यायो भने कम्युनिस्टका पनि त्यत्रा प्रधानमन्त्री भने त्यत्रा सरकार भने किन एउटा नखोलेको बाबुराले त मार्क्स मात्रै काम लाग्दैन र पार्टी नै छोडेर हिँड्नुभयो अनि उहाँ आदर्शका कुरा गर्नुहुन्छ फेरि अरूलाई सिकाउनुहुन्छ हो आफै कहाँ थिएँ भन्ने कुरा छैन त्यत्रो मान्छे किन मराएको थियो त्यति बेला अब अहिले पुष्पकमल दालजीले भनेको सुने प्रचण्डजीले अमेरिका त शक्तिशाली छ नि हामी धुलो धुलोपिठ हुन्थ्यौँ अनि बाहन सालमा सुरु गर्दाखेरि अमेरिका कमजोर थियो अनि यसमा चिनको कुरा ल्याउँछन् बिहारैमा किन मानेको म मा यहीँबाट भन्न चाहन्छु यदि चिनसँगको बेल्ट एन्ड रोड इनिसिएटिभमा नेपालको कानुन मिच्ने नेपालको कानुनभन्दा माथि त्यहाँको कानुन हुने चिनको र चिनले आएर हाम्रो यहाँ भूमिमाथि त्यहाँ कुनै कम्पनीको नाममा त्यसको अधिपत्य जमाउने हो भने त्यो चिनको त्यो कुरा पनि मानिँदैन तर यो हाम्रो कहिल्यै पनि पराधीन नभएको देश आज यतिका राजनीतिक दलहरू पढिलिएका मान्छे स्वदेश विदेशमा रहेका नेपालीहरू भएको अवस्थामा पनि हामी आर्थिक दृष्टिकोणबाट राजनीतिक दृष्टिकोणबाट सामरिक दृष्टिकोणबाट कुनै शक्ति राष्ट्रको पछि लागेर हाम्रो स्वतन्त्र राजनीति र असलनता गुमाउनु पुग्यौँ भने साठी वर्षको आएपछि कम्युनिस्टले मार्छ भनेर जता हामी मलाई त हेर्नु कयौँ ठाउँमा ढुङ्गा बुढा गरेको मेरा सभाहरूमा मेरा कार्यक्रममा राखेका सामग्रीमा आगो लगाइएको छ आसाम जिल्लामा भोलि कुनै सङ्गठन नै निर्माण गर्दैनन् एक ठाउँमा आउँदैनन् फेरि राष्ट्रिय स्वाधीनताको कुरा नयाँ किसिमले उठ्दैन भनेर कसैले पनि भन्न सक्दैन आवश्यकता पर्यो भने त्यो स्थिति पनि देशमा सिर्जना हुनसक्छ डाक्टर साहब स्वागत छ सा। धन्यवाद डाक्टर साहब देशको प्रधानमन्त्रीले तपाईँलाई दिमाग खुस्किएको भनेर आरोप लगाउनु भयो देशको प्रधानमन्त्रीले कस्तो अनुभूति भएको छ दिमाग खुस्किएकै हो र तपाईँको देशको प्रधानमन्त्रीले नुवाकोटको एउटा सभामा जुन प्रकारको अभिव्यक्ति आक्रोशपूर्ण रूपमा दिनुभयो जस्ता शब्द प्रयोग गर्नुभयो त्यो देख्दा मेरो देशले कस्तो नालायक प्रधानमन्त्री पाएछ भन्ने मलाई लागेको छ उहाँले के भन्नुभयो भने म रक्षा मन्त्री भएको बेलामा केपी ओलीजी प्रधानमन्त्री भएको बेलामा एमसिसीसँग गरेको सम्झौताको प्रति संसदमा लगियो भनेर उहाँले भन्नुभएछ जति जा। बेला म रक्षा मन्त्री थिएँ त्यसबेला देशमा नाकाबन्दी थियो त्यो केपी ओलीजी पहिलोपटक प्रधानमन्त्री भएको बेला थियो त्यो बेलामा एमसिसीसँगको सम्झौता प्रतिनिधिसभामा लिएको छैन उहाँ दोस्रोचोटि ओलीजी प्रधानमन्त्री हुनुभएको बेलामा उहाँले लिनुभयो र तत्कालीन नेकपामा त्यसको बारेमा ठुलो विरोध भएपछि त्यो प्रक्रिया नै अगाडि बढेन अनि देशको प्रधानमन्त्री म पाँचचोटि भएँ अब छैठौँ सातौँचोटि हुनु हुन्छु भन्ने शेरबहादुर देवबाजीले त्यति कुरा नथा पाउनु नजान्नु र मैले नगरेको कुरा गऱ्यो भन्दाखेरि बरु उहाँको पो त्यो कुरा भन्दाखेरि दिमाग खुस्किएको जस्तो अवस्था हो कि र उहाँ नै बेहोसमा हुनुहुन्थ्यो कि जस्तो लाग्छ या कुनै नसाको धुनमा हुनुहुन्थ्यो कि जस्तो लाग्छ किनभने उहाँको तथ्यको विपरीत उहाँ बोलिरहनु भएको थियो यदि उहाँले जानी जानी त्यो कुरा बोलेको हो भने यस्तो खालको कुप्रचार फासिस्टहरूले गर्छन् किनभने उनीहरू यस्तै झुटा प्रचार गरेर जनतालाई झुक्क्याउने कुरामा विश्वास गर्छन् र अर्को कुरा उहाँले मलाई के भन्नुभयो भने mm. लाज मान्नुपर्ने हो भीमरावलले म उहाँलाई स्मरण गराउन चाहन्छु जति बेला उहाँ पहिलोचोटि प्रधानमन्त्री हुनुभयो बाहन्न सालपछि सांसदहरूलाई ब्याङ्कक पुर्याउने र सबभन्दा ठुलो कुख्यात जम्मू मन्त्री परिषद बनाउने उहाँ नै हुनुहुन्थ्यो त्यसपछि महाकाली सन्धि गरेर त्यसको सङ्कल्प प्रस्ताव कहाँ छ आज सङ्कल्प प्रस्ताव भएपछि खरबौँ रुपियाँ आउँछ सुदूरपश्चिमबाट mm. सूर्य उदाउँछ भन्ने उहाँ र उहाँका समूहका मन्त्रीहरू थिए त्यति बेला कहाँ छ त्यो आज शङ्कर प्रस्ताव महाकालीको उद्गम स्थल प्रश्न नभई यो सम्झौता हुन्न भन्ने आवाज उठाएको थियो हामीले तर उहाँले त्यो सुन्नु भएन किनभने उहाँलाई विदेशी भक्ति गर्नु थियो त्यति बेला दोस्रो कुरा त्यसपछि उहाँ प्रधानमन्त्री हुनुभयो र त्यसपछि देशको प्रणाली नै गयो दरबारतिर गयो र उहाँले उहाँको अर्को प्रधान त्यो कालमा त्यो भयो त्यसपछि अहिले उहाँ प्रधानमन्त्री हुनुभयो उहाँले यो राष्ट्रको हित विपरीतका अनेकौँ प्रावधान भएको दर्जनभन्दा बढी सम्झौता छन् त्यहाँ मुख्य कम्प्याक्ट सघन सम्झौता लगायत अनि त्यो सम्झौताका ती दफाहरू एउटा ती त्यसमा गहन छलफल गर्न नदिए संसदको हल्लाको बिचमा उहाँले त्यसलाई जबरजस्ती अनुमोदन गराउने काम गर्नुभयो र यी राष्ट्रहित विपरीतका यी एउटा प्रधानमन्त्रीको पदीय राष्ट्रपतिको जुन भक्ति हो त्यो विपरीतका गतिविधि गर्दा लास्ट त उहाँलाई लाग्नुपर्ने हो जस्तो लाग्छ मलाई <laughs> मैले त रा देशको संविधान देशको कानुन र राष्ट्रको हितमा कुरा गर्दा मलाई त धन्यवाद दिनुपर्ने हो जस्तो लाग्छ मलाई डाक्टर लाग्छ यहाँनिर नि यो एउटा यो जस्तो गगन थापाले त्यति बेला संसदमा उभिएर एउटा कागज देखाउँदै डक्टर भीम रावल तपाईँ सहभागी भएको मन्त्री परिषद बैठकले त्यति बेला एमसिसीको लागि यो लेखेको थियो त्यति बेला तपाईँ निधाउनु भएको थियो भन्ने प्रश्न गरेका छन् तपाईँ सहभागी हुनुहुन्थ्यो कि हुनुहुन्न थियो किनभने ठ्याक्कै तपाईँकै मुखबाट यो जवाब चाहिएको छ म सेवाजी र तपाईँले जुन नाम लिनुभयो गगन थापाजीलाई म यहीँबाट भन्न चाहन्छु त्यसो भए यसका यी दफाहरू कसले गरे त्यो छानबिन गरौँ संसदीय छानबिन गरौँ र जसले गरेछ त्यसलाई कारवाही गरौँ पहिलो कुरा र अर्को कुरा जुन उहाँ त्यो एउटा कागज देखाएर भ्रम सिर्जना गर्दै हुनुहुन्छ अहिलेको बहस भनेको यो जुन सम्झौता कार्यान्वयन सम्झौता र यसका दर्जन सम्झौता भएका छन् यो सम्झौताका राष्ट्रिय हित विपरीतका प्रावधानहरूको बारेमा हो कि त्यति बेला अमेरिकाको जुन आरम्भिक बाटो र यातायातमा दिने र त्यसको लागि अध्ययन गर्ने भन्ने कुरामा रकम निकासी भएको पनि हुनसक्दछ त्यो मेरो जानकारीमा छैन र त्यो हो छ छलफलको विषय यो, चन, चन। न, यो, यो के गर्न खोजेको हो भने यसका जुन राष्ट्रहित विपरीतका जुन दफाहरू छन् प्रावधान छन् त्यसबाट जनताको ध्यान अन्यत्र मोडेर यो भीमरावले पनि गरेको हो नि भनेर जनतामा भ्रम सिर्जना गर्ने यो निरर्थक प्रयास प्रयासबाहेक केही पनि होइन त्यति बेला त्यस्तो प्रस्ताव मन्त्री परिषदमा प्रस्ता, प्रस्ता आएको पनि छैन छलफल भएर मैले त्यसमा सहभागिता लिएको पनि छैन अब भन्नुहोस् त्यो बेला यदि म कोही गएको बेला प्रधान त्यति बेला के पनि चलाउनुहुन्छ भने कुनै कुनै खर्चहरू त्यो प्रधानमन्त्रीजीले मुख्य सचिवलाई बोलाएर टिपाइदिने पनि हुन्छ अनि अर्थ मन्त्रालयबाट यदि वितरण गरेको छ मेरो पनि फाइलमा राखिया छ र त्यो बेला यो सम्झौताका यी दफाहरू जो आज राष्ट्रिय विपरीत छन् मैले त्यसमा सहमति जनाएको छ भने ती व्यक्तिहरूलाई म चुनौती दिन्छु देखाउनुहोस् छानबिन गरौँ जाइरहेछ तिनलाई दण्डित गरौँ हो यत्तिकै लान्छना लगाएको हो त्यसो भने त्यो लान्छना पनि कस्तो हो भने जब तथ्यहरूले घोषणा थाले तिर जस्तो जस्तो प्रधानमन्त्री शेरबहादार देवबाजी उहाँ त पराजित भइसक्नुभयो भन्ने थान्छु म जब मैले तथ्यहरू दफा दफा पल्टाएर देख्न थालेँ उहाँ अत्ताल लिनुभयो र उहाँले विक्षिप्त जस्तो भएर अनि त्यत्रो आकर्षित मुद्रामा गाली गोलोजमा जुन उत्रिनुभयो त्यसकै यो संसदमा बोलिएको उहाँ पनि हो नि भिमरावल भन्ने कुरा त्यसको एउटा अंश मात्रै हो त्यो त्यसको कुनै अर्थ छैन म फेरि दोहोऱ्याउँछु त्यसो भए संसदमा फेरि छलफल गरौँ न बस गरौँ र बस गरेर त्यहाँ म दफा दफा देखाउँछु र त्यो चिठी ल्याएर देखाउनु त मलाई कुन मन्त्री परिषदको बैठकमा को को व्यक्तिको उपस्थितिमा यस्ता राष्ट्रघाती प्रावधान भएको सम्झौताको स्वीकृति दिएको छ देखाउनु त म चुनौती दिन्छु हक्सा तर तपाईँ त तपाईँको पार्टीभित्रै पनि आलोचित हुनुभयो क्या तपाईँको पार्टीको अध्यक्षले पनि हिरो बन्नलाई बोलिराख्नु भएको छ भयो नि हामी सबैलाई थाहा छ एमसिसीसँगको सम्झौताका राष्ट्रघाती प्रावधानहरूलाई परिवर्तन नगरी संशोधन नगरी जबरजस्ती यसलाई अनुमोदन गराउनेतर्फ अहिले तपाईँले नाम लिनुभएका मेरो पार्टीका अध्यक्षको पनि भूमिका रह्यो विगतमा उहाँले यसलाई पार्टीमा कुनै छलफल नगरी प्रतिसभा वितरण गर्दा पार्टीमा धेरै ठुलो विरोध भयो hmm. थाई कमिटीको बहुसङ्ख्यक सदस्यहरूले त्यसको विरोध गर्नुभयो केन्द्रीय कमिटीमा झन्डै दुई तिहारीले त्यसलाई अस्वीकार गर्नुपर्छ भन्ने कुरा गर्यो र अन्तमा उहाँ र अर्का अध्यक्ष त्यति बेला पुष्कमल दर प्रचण्डजीले कार्यदल गठन गरौँ त्यसले जे ल्याउँछ हामी त्यसको प्रतिवेदनमा छलफल गरौँ भनेर उहाँहरूले भन्नुभयो मैले कार्यदल गठन गरेको कुरा भनिसकेँ तर त्यो कार्यदलको प्रतिवेदन जसमा सम्झौताका प्रत्येक दफाहरू उल्लेख गरिएको थियो त्यो कुन दफाले हाम्रो कानुन मिच्छ कुन दफाले हाम्रो स्वाधीनतामा आघात पुर्याउँछ कुन दफाले हाम्रा हाम्रो राष्ट्रिय हितमा आँच पुर्याउँछ भन्ने कुरा त्यहाँ छर्लङ्ग भनेको थियो त्यो प्रतिवेदनलाई कहिले पनि केन्द्रीय कमिटी र थाई कमिटीको बैठकमा पेस हुन दिइएन त्यो पृष्ठभूमिको मैले अहिले किन स्मरण गरेको भने मैले देशको पक्षमा बोल्दा त्यो पार्टीको विधान त्यसको प्रतिवेदनमा उल्लेखित राष्ट्रिय स्वाधीनता स्वाभिमानको पक्षमा उभिने असमान सन्धि संताको विरोध गर्ने पार्टीको नीति बमोजिम मैले प्रस्तुत हुँदा जुन प्रकारका शब्दहरू तपाईँले उल्लेख गर्नुभयो त्यसको मैले यथोचित जवाब दिइसकेको छु र मैले त्यति बेला कि नै के भने उहाँहरूले नै देशको पक्षमा बोलेर महाहिरो भएको भए त म खुसी नै हुन्थेँ भनेर मैले त्यसमा आफ्नो भना मैले भन्नुभएको थियो तर सरस्वती गतिविधिहरू हेर्दा नि साहब जस्तो सिङ्गो पार्टीले यो संसद बहिष्कार गर्छ तपाईँ सभामुखसँग समय मागेर चाहिँ बोल्नुहुन्छ आफ्नो धारणा राख्नुहुन्छ हाम्रो त दलीय पद्धति हो नि दलभन्दा बाहिर तपाईँ हो र हाम्रो दलीय पद्धतिमा दल, दली मा, दल देशभन्दा माथि हुन्छ भन्ने कुरा न संवैधानिक रूपले उल्लेख गरेको छ न हाम्रो विधानले भन्छ बरु हाम्रो प्रतिवेदनले पनि त्यो भन्दैन हाम्रो राजनीतिक प्रतिवेदनमा जो भर्खरै पहिलेको जनताको बौद्धले जनवादका चौध विशेषताहरूलाई एकछिन पर राख्ने हो भने पनि भर्खरै हाम्रो गोदावरी केही समय अगाडि विधान महाधिवेशनले पारित गरेको प्रतिवेदनहरू असमान सन्धि सम्झौताको विरोध गर्ने राष्ट्रिय स्वाधीनताको पक्षमा उभिने स्वतन्त्रताको पक्षमा उभिने राष्ट्रिय हितमा प पक... उभिने भनेर महाधिवेशनले पारित गरेको कुरालाई के कुनै व्यक्तिको नीति र आदेशले खण्डन गर्न सक्छ र त्यस्तै ते गरी नेपालको संविधानमा धारा अडचालिसमा हेर्नुभयो भने नागरिक कर्तव्यमा के लेखिएको छ त्यसको कमा सबभन्दा माथि राष्ट्रिय हित स्वतन्त्र स्वाधीनताको पक्षमा उभिनु प्रत्येक नागरिकको कर्तव्य हो भनेको छ के राजनीतिक दलहरू देशभन्दा माथि हुन् र राजनीतिक दलहरूको स्थापना सञ्चालन नै राष्ट्रको सुरक्षाको लागि रक्षाको लागि स्वाधीनताको लागि र हितको लागि हुन्छ ती राजनीतिक दलहरू पार्टीभन्दा माथि हुँदैनन् हामीले कतिपय देशमा देखेका छौँ संसदमा त्यो राष्ट्रको रक्षाको लागि त्यहाँका सदस्यले नबोल्दा संसदले नै राष्ट्रको अस्तित्व समाप्त भएको यही दक्षिण एसियामा हामीले देखेका छौँ त्यसकारण मलाई राष्ट्र हितमा बोल्नु हुन्न बोल्न पाइँदैन भनेर कि त पार्टीले कतै निर्णय गर्नु पर्यो होइन भने मैले बारम्बार पार्टीको संसदीय दलको बैठकमा समेत मैले भनेँ त्योभन्दा अगाडि पनि मैले भनेँ कि त अवरोध भनेको सरकारका सम्पूर्ण कामहरूलाई रोक्ने गरी हुनु पर्यो सरकारले आफ्ना काम खुरुखुरू गर्न पाउने एमसिसी जस्तो सम्झौता जसको बारेमा नेपालमा अहिलेसम्म भएका सं सर्वाधिक बहस भएको छ गाउँ बस्ती सर्वत्र त्यसको बहस छ अनि त्यत्रो बहस छलफल भएको कुरामा राष्ट्रको स्वाधीनतासँग स्वतन्त्रतासँग हितसँग गाँसेको कुरामा कोही पनि छलफल नगर भन्नु र सरकारको तर्फबाट संविधानको धारा दुई सय उनासी मा उल्लेखित संघीय कानुन बमोजिम यो काम अगाडि बढ्नुपर्छ भने लेखेको कुरालाई ले, ठाडै शेरबहादुर र उहाँका गठबन्धनका नेताहरूले उल्लङ्घन गरेर हल्लाको बिचमा चार घन्टा मात्रै समय दिएर हतार हतारमा बोल्न जम्मा पाँच मिनट तिन मिनट दिएर थोरै मान्छेलाई जुन तरिकाले गरियो यो हेर्नुहोस् हाम्रो राष्ट्रको दीर्घकालीन अस्तित्व अस्मिता र हितमा ठुलो आघात पर्ने कुरा हो र जनताबाट निर्वाचित व्यक्तिहरूले जुन दिन शपथ खाँदाखेरि म कसैसँग डर नमाने राष्ट्रको हितमा काम गर्नेछु भनेको छ यदि राष्ट्रको हितमा नबोल्ने हो भने हेर्नुहोस् संसद सदस्य हुनुको जनताको प्रतिनिधि हुनुको कुनै पनि औचित्य हुँदैन नेकपा ने एमालेको सिद्धान्त नीति प्रतिवेदनले राष्ट्रको स्वाधीनता र हितको पक्षमा निर्भिकतापूर्वक बोल्नु उभिनु भन्ने जुन निर्णय गरेको छ म तदुनरूपै त्यहाँ बोलेको हो त्यसकारण पत्रकार सम्मेलन गरेर पार्टी अध्यक्षले अब त एमसिसी कार्यान्वयनमा लानुपर्छ पनि भन्नुभयो नि उहाँहरूलाई चाहिँ यो सिद्धान्त पोलेर खाएर कता त्यो खरानी भइसक्यो अहिले त्यसको कुनै औचित्य छैन त्यो कुरा गऱ्यो भने कहाँ हामीले भने आयो तिमी उग्र राष्ट्रवादी हो भन्नु बेर छैन डाक्टर बाबुरा भट्टाईजी जस्ता व्यक्तिहरूले किन उहाँको नाम किन लिनु पऱ्यो भने उहाँले नै त्यो माग प्रस्तुत गर्नुभएको थियो र त्यो माग शेरबारजीले नसुनेपछि स्वयं मैले सिंहदरारमा गएर उहाँको समय लिएर तपाईँ गम्भीर हुनुहोस् देश सङ्कटमा जान सक्छ म यो कम्युनिस्टहरूले कसरी काम गर्छन् भन्दा मलाई थाहा छ भन्दा उहाँले केही हुन्न भने च्यातेर न म चाहिँ रद्दको टोकरीमा हालिदिन्छु भन्ने अभिव्यक्ति दिनुभएको थियो र देशलाई उहाँले सङ्कटग्रस्त बनाउनुभयो शेरवार्जी प्रधानमन्त्री हुने बित्तिकै त्यसपछि फेरि उहाँ प्रधानमन्त्री हुनुभयो देश अर्को सङ्कटमा गयो सबै राजनीतिक अधिकार समेत दरबारमा गयो उहाँले त्यति बेला पनि उहाँ त्यस्तो स्थिति बन्यो र पहिलोचोटि प्रधानमन्त्री हुँदाखेरि उहाँले ब्याङ्ककमा सांसदहरू लानेदेखि लिएर त्यति बेला कुख्यात मन्त्री मन्त्रीसद उहाँले बनाउनु भयो होइन त्यो गर्नुभयो त्यसपछि गएर उहाँकाली सन्धि जस्तो सन्धि गर्नुभयो अब अहिले प्रधानमन्त्री भएपछि फेरि उहाँ अनि योभन्दा अगाडिको प्रधानमन्त्री कालमा उहाँले एमसिसी सम्झौता गरेर अर्थमन्त्रीलाई अमेरिका पठाउनु भयो र अनि त्यसपछि गएर अनि उहाँले अहिले कम्युनिस्ट पार्टीलाई पनि विभाजित गर्ने र एमसिसी सुन्दालाई अनुमोदन गराउने काम गर्नुभयो त्यसकारण उहाँले जुन मलाई लाज मान्ने जुन कुरा लाज मान्नुपर्छ जुन भन्नुभएको छ नि उहाँले लाज मान्नुपर्ने होइन र यस्ता गतिविधिले गर्नेले लाज मान्नुपर्ने हो म त राष्ट्रको हितमा संविधानको प्रतिरक्षा र राष्ट्रको हितको प्रत्यक्ष गर्दा मलाई त धन्यवाद दिनुपर्ने जस्तो लाग्छ यदि उहाँको देशप्रतिको संवेदनशीलता थियो भने त्यसकारण अघि जुन तपाईँले प्रश्न सोध्नुभयो राजनीतिक संस्कृति नै राष्ट्रको हित गर्ने राजनीति भनेको मेरो सेवा गर्ने हो मैले भन्ने भन्दा पनि कताबाट आफ्नो स्वार्थपूर्ति हुन्छ कताबाट पैसा आउँछ यस्तो कुराहरूको प्रवृत्तिले ग्रस्त भएको हुनाले यो समस्या भएको जस्तो अर्को उदाहरण दिन्छु केही दिन अगाडि प्रधानमन्त्री शेरबहादेवाले उद्योग व्यवसायको एउटा कार्यक्रममा भाषण गर्नु उहाँले त्यहाँ के भन्नु भने अँ अब ठेक्कापट्टा लिनुहोस् मलाई त त्यो देशको हितको कुरा होइन ती जो उद्योग व्यवसाय उहाँसँग ठेक्कापट्टाको कुरा रहेछ किनभने त्यहाँबाट कमिसन आउँछ नत्र प्रधानमन्त्रीले कार्यक्रममा अब यो एमसिसीको ठेक्कापट्टा लाग्छ तपाईँहरू ठेक्कापट्टा लिन अग्रसर हुनुहोस् क्या देशको प्रधानमन्त्री अनि उहाँ गएर नुवाकोटमा गरेको शब्द प्रयोग गरेका हेर्नुहोस् त यसले यस्ता व्यक्तिहरूको धरातल कहाँ छ चिन्तन प्रणाली कहाँ छ भन्ने कुरा देखाउँछ यो नेपालको राजनीतिक संस्कृतिको लागि धेरै चिन्ताको विषय हो तर यहाँ किन एकले त्यो कुनै पनि कुरा स्वीकार्न तयार हुँदैनन् डाक्टर साहब जस्तो तपाईँलाई पनि त्यस्तो खालको लान्छना लाग्नु अब अहिले एउटा गीतमा बोलिएको पीडा त्यहाँ केही देखाइदियो कुनै एउटा सर्जकले त्यसले माओवादीलाई छुनु केही अगाडि नेकपा एमालेलाई पनि त्यस्तै एउटा कुनै गीतमा चाहिँ आएको विषयले त्यति बेला छोएको थियो तर यस्तो कुराहरू जे यथार्थ सो समाजमा जे भएको छ त्यसमा हामीबाट गल्ती भएको छ भने यो कुरा गल्ती भएको छ तर यसलाई यसरी हामी सुधार्छौँ भन्ने दिशामा राजनीतिक दलका नेताहरू किन लाग्न सक्दैनन् किन त्यसको प्रतिवादमा चाहिँ उत्रिहाल्छ यो पहिलो त त्यो सामन्त संस्कृति हो जस्तै देशको प्रधानमन्त्रीले धम्कीपूर्ण तरणले त्यस्ता शब्द प्रयोग गर्ने भने त त्यो सामन्ती दम्भ हो नि फासिस्टहरूले गर्ने काम हो त्यो हेर्नुहोस् मान्छे जब तथ्य र तर्कबाट पराजित हुन्छ तथ्ययुक्त तर्कबाट पराजित हुन्छ त्यो उद्वेजित भएर पहिलो चरणमा गालीको रोजमा उत्रिन्छ त्यसबाट पनि उसको रिस शान्त भएन भने त्यसपछि भौतिक आक्रमणमा उत्रिन्छ त्यसबाट पनि उसको उद्वेलन शान्त भएन भने त्यसपछि मान्छेको हत्यामा उत्रिन्छ यो तानासाह फासिस्ट र सामन्ती दम्म भएका व्यक्तिहरूको चरित्र हो हेर्नुहोस् मैले यो कुरा यहाँ किन जोडेको भने एउटा सर्जकले समाजमा देखिएका अन्तर्विरोधहरू त्यारेका विरोधावासहरूलाई त कसैले व्यङ्गात्मक रूपमा प्रस्तुत गर्छन् हामी देखिआएका छौँ नि कसैले त्यसलाई लाक्षणिक रूपमा प्रस्तुत गर्छन् कसैले भावनात्मक रूपमा अभिव्यक्त गर्छन् ती ती व्यक्तिहरूलाई त्यसले घोज्छ हान्छ जो त्यसका कर्ताहरू हुन्छन् जो स्वयम् ती कुकृति गर्ने पात्रहरू हुन्छन् त्यसलाई त्यसले तिर जस्तै घोज्छ हेर्नुहोस् कतिपय देशका तानासाहरूले कुनै कविताको श्लोक पनि सहन सक्दैन थियो पत्रकार लेखेको एउटा पङ्क्ति सहन सक्दैन थिए आज यो प्रधानमन्त्री लगायत जो व्यक्तिले अघि तपाईँले भन्नु म माथि किन प्रहार गरिहाल्छन् भने मैले त्यो सम्झौताका बुँदा पढिरहेको छु जब त्यो सत्य बाहिर आउँछ त्यो उहाँहरूलाई गोली लागे जस्तो हुन्छ उहाँहरू कहिले पनि त्यो धारामा छैन भन्नु सक्नुहुन्न खालि भ्रम फैलायो यो गर्यो उसको मात्रै टाउ किन दुख्ने देशभक्त प्रत्येक नागरिकको टाउको दुख्छ यस्ता राष्ट्रघाती कुराले भन्ने कुरा त उहाँहरूले बुझ्नुपर्ने हो त्यस अहिले जुन भर्खर पछिल्लो तपाईँ गीतको कुरा गर्नुभयो मलाई त्यो अरू सञ्चारकर्मी साथीहरूले पनि सोध्नु भएको मैले हे हेरेँ त्यो त्यो हेरेँ त्यसले मलाई धेरै नै हेर्नुहोस् गम्भीर रूपमा छोयो त्यसले खालि मैले त्यसमा एउटा कुरा मात्रै मैले यदि मसँग सुझाव लिएको भए म सुझाव दिन्थेँ त्यो के हो भने जो मान्छेहरू त्यति बेला बन्दुक उठाएर यो देशको स्वाधीनता जोगिन्छ साम्राज्यवाद र विस्तारवादको विरोध गर्नेलाई खाल्डा खनाएको थियो mm. नि त यी पुष्पकमल दाल प्रचण्डजीहरूले यी बाबुरामजीहरूले बाबुरामजीले त मार्क्सवादै काम लाग्दैन र पार्टी नै छोडेर हिँड्नुभयो अनि उहाँ आदर्शका कुरा गर्नुहुन्छ फेरि अरूलाई सिकाउनुहुन्छ हो आफै कहाँ थिएँ भन्ने कुरा छैन त्यत्रो मान्छे किन मराएको थियो त्यति बेला अब अहिले पुष्पकमल दाहालजीले भनेको सुने प्रचण्डजीले अमेरिका त शक्तिशाली छ नि हामी धुलो पिठो हुन्थ्यौँ अनि बाहन् सालमा सुरु गर्दाखेरि अमेरिका कमजोर थियो त्यसमा यो देशलाई के सङ्कटमा धकेल्ने दुराशय रहेछ बाबुरामजी र पुष्पल दालजी जस्ता व्यक्तिको भनेर इतिहासले प्रश्न सोध्छ उहाँहरूलाई हेर्नुहोस् होइन त्यसकारण यो साहित्य सर्जकको जुन कुरा छ त्यो त्यो साहित्यले सिर्जना गरिरहन्छ हेर्नुहोस् जो मान्छेले आफूले त्यस्तो गरेको छैन उसलाई किन खोज्छ त्यसले त्यसबाट त शिक्षा लिनुपर्छ तर त्यसमा एउटा दृश्य अरू त त्यसमा गीतहरूमा गीतमा कुनै टिप्पणी गर्नुपर्नेको दृश्यहरू छन् त्यो दृश्यहरूमा पनि मलाई केही लागेको छैन तर एउटा कुराले मलाई अलिकति जुन त्यति बेला जो मान्छेले बन्दुक उठाए देशको मैले अघि भनिहालेँ स्वाधीनता होला स्वत स्वतन्त्रता होला न्याय होला समानता होला समाजवाद होला भनेर जसले आत्मबलिदानको भावना साथ काम गरे त्यसमा एकजना महिलालाई बाटोमा कसैले पैसा दिए जस्तो अनि कोठाभित्र उनले कुनै अरू देह व्यापारको लागि आयो जस्तो एउटा जुन दृश्य भयो यसले अलिकति जो व्यक्तिहरू त्यति बेला परिवर्तनको लागि आमूल परिवर्तनको लागि बलिदान दिन अगाडि हिँडेका थिए उनीहरूको लागि अलिकति त्यसले घोच्छ कि जस्तो साहित्यमा हुनसक्छ अब अरू त सर्जकहरूले त सिर्जना गर्छन् त डाक्टर साहब हजुरले त यही विषयमै पिएचडी गर्नुभएको हो त्यसको निष्कर्ष पनि त केही निक्लिएको थियो होला आज त मूल पार्टी जसले हिजो त्यो देखायो समाजमा यस्तो बदल्छु यसो गर्छु भनेर त्यो पार्टी नै अर्को पार्टीको पिछलग्गु बनिराखेको अवस्था छ जुन पार्टीसँग सिद्धान्त केही पनि मिल्दैन जुन हिजो उसको प्रधान दुश्मन थियो भने मूल नेतृत्वले बाटो बिराइराख्दाखेरि तिनीहरूको मनमा त चस्स परेकै होला तपाईँलाई चाहिँ ला कस्तो लाग्यो किन ससन नपर्नु म नै भन्नुहोस् न जुन बेला दुई हजार बत्तिस सालमा पहिलोपट्टि म कारागारमा परेको थिएँ पछि मैले राजकाज मुद्दा अनेक खेपेर म आएँ अनि आज यसरी नेपालका कम्युनिस्ट पार्टी यसका नेताहरू आफूले भनेका घोर दक्षिणपन्थी शेरबार दिउवाद त प्रतिक्रियावादी दक्षिणपन्थी हो नि त कम्युनिस्टहरूको व्याख्यामा हो नि काङ्ग्रेसले त जहिले पनि राष्ट्रघाती काम गरेको छ उद्योग धन्दा हेर्नुहोस् त बेचेको छाला जुत्ता कारखाना खै भिरखुटी कारखाना जान कहाँ गयो कृषि औजार कारखाना कहाँ गयो चिनी कारखाना कहाँ गयो जो सिमेन्ट हिमाल सिमेन्ट कारखाना आज कता छ जनकपुर चुरोट कारखाना आज कता छ त्यो धन्दा कता गए तर यसमा त यसमा यसमा मैले जोड्छु अनि हजुरलाई सजिलो हुन्छ गवन थापाले के भन्यो भने हो काङ्ग्रेसले सबै बेचे हो भने कम्युनिस्टका पनि त्यत्रा प्रधानमन्त्री भने त्यत्रा सरकार भने किन एउटा नखोलेको किन नचलाएको आरोप लगाउन सजिलो अनि कम्युनिस्ट पार्टीको कहिले बहुमतको सरकार भन्यो पछिल्लो कालमा केपी ओलीजीको बनेको जम्मा जम्मी तिन वर्ष त्यो बेला पार्टीको भुमरी कस्तो सिर्जना भयो हामीले देखेकै छौँ त्यहाँभन्दा अगाडि बाहुन्न सालमा नौ महिना हो अनि कुनै बेला पाँच महिना हो अनि कुनै महिना तिन महिना हो अनि नेपाली काङ्ग्रेस जस्तो दुई हजार पन्ध्र सालमा दुई तिहार ल्याउने शासन सत्ता खुरमुर आएर अठार महिनामा आफै खत्तम हुने त्यसपछि अठचालिस सालमा बहुमत ल्याउने बहत्तर र छिहत्तर जन्मेर फेरि मध्यावधि चुनाव जाने मध्यावधि चुनावमा मनमोहनजी अस्पतालमा हुनुहुन्थ्यो शिक्षण संस्था शिक्षण अस्पतालको सैयामा पाँच हजार फिटमाथि एउटा हेलिकप्टर खसेर उहाँले म संसदमा आएर जवाब दिन्छु भन्दा त्यति नैतिकता राख्नु भएन शेर भारतजीले मनमोहन अधिकारीजीले अस्पतालको सैयाबाट जवाब दिनुभयो मानिसहरू रोए होइन त्यो स्थिति बन्यो त्यसपछि चाहिँ कहिलेको सरकारमा कम्युनिस्टहरू उहाँहरूको जस्तो हालिमुली गर्ने अवस्थामा पुगेका छन् पचपन्न छपन्नमा फेरि उहाँहरू बहुमतमा ल्याउनु भयो उहाँहरूले त जहिले देशको राष्ट्रियतामाथि खतरा उत्पन्न गर्नुभयो देशलाई द्वन्द्वमा हाल्यो काङ्ग्रेसले अनि कहाँ जान उद्योग धन्दा भनेर अनि उहाँहरूको त्यो बहुमतको सरकारबाट उम्कन पाइन्छ अनि ल कम्युनिस्टले गर्न पाएन भने अनि म कम्युनिस्टले नगर्न सके हुनाले उनीहरूले बहुमत नल्याउ हुनाले म देशका उद्योगमा सारा बेचेर खाएर कौडीको मोलमा बेचेर कमिसन खान्छु भन्न पाइन्छ त पाइन्छ आज अरू देशले बनाइदिएका दे ती सारा उद्योग धन्दाहरू कहाँ गए त यो सम्पूर्ण उदारवादको नाममा ध्वस्त गर्ने त नेपाली काङ्ग्रेस हो नि आज एमसिसँगको सम्झौतामा पनि हेर्नुहोस् जुन रकम आएर यो देश झिलिमिली हुन्छ भनेर जुन उहाँहरू भ्रम सिर्जना गरिरहनु भएको छ जम्मा आउने दस एघार बाह्र हो वर्षमा त्यस त्यसमध्ये पनि एकसट्ठी प्रतिशत जति मात्रै विकासमा खर्च हुन्छ भने छ बाँकी भ्रमण गोष्ठी सभा भ्रमणमा त्यो पैसा खर्च हुन्छ र त्यसपछि अहिले हेर्नुहोस् अहिले मैले कागज म देखाउन सक्छु विदेशी सल्लाहकारलाई तिस लाख महिनाको mm -hmm. तलब कति वर्षको हिसाब गर्नुहोस् र नेपालीलाई दस लाख क्यु लुट हो यो हेर्नुहोस् नेपाल जस्तो मुलुकमा मैले माथिल्लो प्रणाली उदाहरण दिइसकेँ हजुर जब कि हाम्रो माथिल्लो तामाकोसीमा त्यो सेयर बाहिर ल्याउँदाखेरि मान्छेले सेयर किन्नेको त्यहाँ घुइँचो लाग्यो अनि दस एघार अर्को नेपाली निकाल्न सक्दैन थियो तर त्यो होइन यो सामरिक दृष्टिकोणबाट नेपाललाई नेपालको स्वतन्त्र राजनीतिलाई समाप्त गरिदिने नेपालले आफ्नो बारेमा आफ्नो निर्णय पाउने आत्मनिर्णय अधिकारलाई समाप्त गरिदिने ठुला शक्ति राष्ट्रहरूको द्वन्द्वमा नेपाललाई घट्ने षड्यन्त्र भइरहेको छ यो कुनै पैसाको अभावको कुरा होइन पैसाको त हेर्नुहोस् प्रतिनिधि सभाका सदस्य हामीहरूले सबैलाई विकासको नाममा छ अरब वर्षको छुट्याएको थियो मैले भनेको थियो छ अरब काट्नु न त्यसमा चार अरब थपे त हाम्रो किन हामी आफै बनाउनु हाम्रो प्रसारण लाइन र बाटो भनेको थिएँ मैले त्यो गर्न सकिँदैन थियो त्यस कारण यो विकासको का हामी स्वरेर ल्याउँछौँ भनेर विश्व ब्याङ्क र अन्तर्राष्ट्रिय मुद्रा कोषको बोर्डमा रहेका व्यक्तिहरूले त त्यो त्यसको ते तरदारी गर्ने भए आज विश्व ब्याङ्कले कसको कुरा गरिरहेछ हामी देखेकै छौँ अनि यसमा चिनको कुरा ल्याउँछन् बिहारैमा किन मानेको म मा यहीँबाट भन्न चाहन्छु यदि चिनसँगको बेल्ट एन्ड रोड इनिसिएटिभमा नेपालको कानुन मिच्ने नेपालको कानुनभन्दा माथि त्यहाँको कानुन हुने चिनको र चिनले आएर हाम्रो यहाँ भूमिमाथि त्यहाँ कुनै कम्पनीको नाममा त्यसको अधिपत्य जमाउने हो भने त्यो चिनको त्यो कुरा पनि मानिँदैन तर के छ देखाउनु पऱ्यो नि त बिआरआईमा देखाउनु पऱ्यो नि अनि यहाँभन्दा अगाडिका त्यतिका सम्झौता भए ती संसदमा कोही पनि पेस गर्नु नपर्ने अनि यो सम्झौता नेपालको कानुन माथि हुनेछ भनेर संसदबाट अनुमोदन गरेर अनि एमसिएको नाममा मन्त्रालय मन्त्रालयसँग सम्झौता गरेर समानान्तर सरकार गठन गर्ने अनि यो विकासको नाममा अनि यो विश्वषण नेताको नाममा अनि देशको विश्व नेता देशको स्वाधीनता समाप्त गरिदिने आत्मनिर्भरको अधिकार समाप्त गरिदिने अनि ठुल्ठुला धक्कु र एकदम दमनकारी स्वरहरू दिएर देशभक्त नेपालीको आवाजलाई दबाउने जुन षड्यन्त्र भइरहेको छ यसबाट देशभक्त नेपालीहरू सजग हुनुपर्छ निरन्तर आवाज उठाउनुपर्छ यो हाम्रो कहिल्यै पनि पराधीन नभएको देश आज यतिका राजनीतिक दलहरू पढिलिएका मान्छे स्वदेश विदेशमा रहेका नेपालीहरू भएको अवस्थामा पनि हामी आर्थिक दृष्टिकोणबाट राजनीतिक दृष्टिकोणबाट सामरिक दृष्टिकोणबाट कुनै शक्ति राष्ट्रको पछि लागेर हाम्रो स्वतन्त्र नीति र असङ्गलता गुमाउन पुग्यौँ भने राष्ट्रले धेरै ठुलो मूल्य चुकाउनुपर्छ डाक्टर साहब कार्यक्रमको अन्तिम अन्तिममा पनि छौँ जस्तो देशभक्त नेपालीहरू एक भइराख्नुहोस् भन्ने विषयमा तपाईँले आह्वान गरिराख्दाखेरि अब मूलधारका राजनीतिक दलहरूले बाटो बिराएर लागि नै सके त्यो देखिसकेको छ तपाईँहरू अथवा देशभक्तहरू अब ती बियो पार्टी पार्टीभन्दा बाहिर रा, रहेर अर्को पार्टी गठन गरेर अथवा कुनै नयाँ राजनीति सम्भावना छ चा कि छैन हेर्नुहोस् इतिहासको आवश्यकताले ठुल्ठुला परिवर्तन हाम्रो देशमा ल्याएको छ कुनै बेला एक सय चार वर्ष राणा शासन थियो त्यो पल्टिन्छ भनेर सायद मान्छेले कल्पना पनि गरेका थिएनन् गङ्गालालहरूले कुरा उठाएको बेला के उठायो होला केटाहरूले भन्ने मान्छे थियो होला त्यसपछि तिस वर्षसम्म निर्दलीय पञ्चायती व्यवस्था यो देशमा कायम रह्यो त्यो व्यवस्थाको विरुद्ध आवाज उठाउने मानिसहरूलाई पनि त्यस्तै ते भन्थे मेरो त्यसमा एउटा अनुभव छ म अठार वर्षको उमेरमा जब पहिलोपटक कारागारमा परेँ मलाई तत्कालीन अञ्चलाधीश कार्यालयमा हेर्दा उठ्ने चढ्दा दुधउला जस्तो छ सत्ता पल्टाउने भनिएको थियो तर त्यो व्यवस्था पल्ट्यो कुनै बेला गिरिजाप्रसाद कोइरालाजी सर्वशक्तिमान ओ एकदम काङ्ग्रेसले जताततै साठी वर्ष गएपछि कम्युनिस्टले मार्छ भनेर जता हामी मलाई त हेर्नु कयौँ ठाउँमा ढुङ्गा बुढा गरेको मेरा सभाहरूमा मेरा कार्यक्रममा राखेका सामग्रीमा आगो लगाइएको छ असम जिल्लामा तर आज गिरिजाप्रसाद कोइरालाजी के हुनुहुन्छ यो धरतीमा र के त्यही रूपमा काङ्ग्रेस छ आज कम्युनिस्ट पार्टीको दुइटाको बैशाखी टेकेर शेरबहादुरजी र शेरवार्जीका मानिसहरू तिनै कम्युनिस्टहरूको विरुद्धमा अभियान चलाइरहेका छन् अब यो त ती वैशाखीको आड दिने कम्युनिस्टको नेताहरूले सोच्नुपर्ने हो mm -hmm. त्यसकारण आउने दिनहरूमा नेपालको स्वाधीनता स्वतन्त्रता अखण्डता र नेपाली जनताको आत्मनिर्णयको ने अधिकार यसरी कुल्चिँदै गयो भने इतिहासले त्यो कुराको विरुद्धमा एउटा प्रतिरोधित शक्ति जन्माउने छैन भनेर आज कसैले पनि भन्न सक्दैन किनभने नेपालीहरू देशभक्त पनि छन् र कहिलेकाहीँ के हुन्छ भने देशका ठुला राजनीतिक दलहरू जसले आम परिचालन गरिरहेका हुन्छन् जनपरिचालन गरिरहेका हुन्छन् उनीहरू सरकारमा गएको बेलामा कहिलेकाहीँ अलिकति एक कदम पछाडि हट्नुपर्ने र mm. उनीहरूले जित्यौँ भनेर अहिले जसरी एकदम कुप्रचार गरिरहेका छन् अब परराष्ट्र नीति स्वतन्त्र परराष्ट्र नीति हटाउनुपर्छ अब नेपालले कतिपय दलालहरू त यस्तो पनि भन्न थालेका छन् अब नेपालले एउटा शक्ति राष्ट्रको पछि लाग्नुपर्छ किनभने त्यो भन्नेमा कोही ठेक्कापट्टाबाट कमिसन खानेहरू छन् कोही व्यापार गर्नेहरू छन् कोही गैर सरकारी संस्थाको नाममा विदेशी मुद्रा आर्जन गर्नेहरू छन् त्यस्तो कुरा पनि अहिले एकदम अलिक चर्को स्वरमा यो यो सम्झौता अनुमोदन भएपछि त अब जित्यौँ भनेर त्यस्तो प्रकारको आक्रामक शैलीबाट पनि कुरा आइरहेको मैले देखेको छु तर हामीले विश्व इतिहासमा देखेका छौँ जनताहरू सानै त्यसमा पनि उठेर त्यो देशको स्वतन्त्रताको रक्षा गरेका ठुल्ठुला लडाइँहरू दीर्घकालीन लडाइँहरूबाट पनि देशको स्वतन्त्रताको रक्षा भएको हामीले देखेका छौँ त्यसकारण देशभक्तहरू जुन तपाईँले अघि भन्नुभयो बो। भोलि कुनै सङ्गठन नै निर्माण गर्दैनन् एक ठाउँमा आउँदैनन् फेरि राष्ट्रिय स्वाधीनताको कुरा नयाँ किसिमले उठ्दैन भनेर कसैले पनि भन्न सक्दैन आवश्यकता पर्यो भने त्यो स्थिति पनि देशमा सिर्जना हुनसक्छ त्यसका लागि बहस छलफल विचार विमर्शहरू भइरहेका छन् अहिले भन्नुहोस् न जुन यो यो एमसिसँगको सम्झौतामा अहिले प्रधानमन्त्री शेरबहादुर लगायत यी टुप्पो टुप्पुमा बसेको नेताहरूले यो भिहान अब महाअ सन्धिको बुझ एउटा तालोले छोपेर भए पनि जुन बाह्रवटा त गल्ती भयो जस्तो कुरा स्वीकार के गरेन अर्थ मन्त्रालयले त्यो एमसिसीलाई किन प्रश्न पठाएको त त्यहाँ एकदम सब ठिकठाक छ भने किन यो घोषणा गर्नु पर्यो त यो प्रकारान्तरले यो गल्ती छ भने त स्वीकार गरेको छ नि तर स्वीकार गर्न देशको पक्षमा यो स्वीकार गर्न यी व्यक्तिहरूलाई लाज लागे जस्तो भइराखेको छ राष्ट्रको हितको कुरा स्वीकार गर्न लाज लागे जस्तो भएको छ तर उता एमसिओको कुरा स्वीकार गर्न गौरव गर्ने देश सङ्कटबाट बचेर हाँस्यास पतर्क दिइराखेका छन् होइन त्यस कारणले गर्दा यो जुन तपाईँले कुरा गर्नुभएको छ यो त यसको लागि एउटा आधार सिर्जना भएर अगाडि जान सक्छ स्थिति परिवर्तन पनि हुनसक्छ र यो एमसिसी अनुमोदन हुँदैमा यसले भोलि कार्यान्वयन गर्दा अमेरिकाले र नेपाली जनताले आवाज उठाए त्यहाँको संसदले पनि भन्यो ल ठिकै छ नि त देशको नेपालको हितमा आघात पुग्ने त्यसको कानुनमा आँचाउने स्वाधीनतामा आत्मनिर्णयको अधिकारमा आँचाउने या शक्ति राष्ट्रहरूको द्वन्द्वतिर नेपाललाई घचेकामा ने, नलागौँ न त त्यो पैसा हामी विकासको लागि मात्रै प्रयोग गरौँ अरू कुराहरूलाई अब गौड बनाऊँ भनेर अमेरिकाले भन्यो भने त अब त्यो त धन्यवादै दिनुपर्छ <laughs> नेपाली जनताको आवाजको कदर गरेको पनि ठहरिन्छ म पनि कुनै अमेरिकासँग कुनै देशसँग भै मनुष्य राखेर कुटनीतिसँग त बिगार्नुपर्छ भने मेरो होइन जसरी ती देशहरू आफ्नो हितको कुरा गर्छन् जसरी आफ्नो स्वाभिमान कुरा गर्छन् जसरी आफ्नो संविधानको रक्षाको कुरा गर्छन् हामीलाई पनि त्यो गर्न दिउँ मात्रै पनि भने होइन अब यदि त्यस्तो हुँदैन र फेरि जे सम्झौतामा छन् एक दर्जन जति त्यहाँ नेपालीहरूले फेरि आफ्नो स्वाधीनताको लागि आवाज उठाउनु पर्ने अवस्था भयो भने फेरि स्थिति नयाँ ढङ्गले नयाँ तरिकाले अगाडि जानु पनि सक्छ डाक्टर साहब जस्तो यहाँले संसदमा उभिएर महाकालीको तिरमा भारतले तटबन्ध बनाइराख्दाखेरि सरकार किन बोल्दैन भन्ने प्रश्न उठाइराख्दाखेरि अब अहिले यो एमसिसी चिन विरुद्ध लक्षित हो भनेर झलनाथ खनालले त्यति बेला बोल्नु भएको थियो चिनबाट विदेश मन्त्री नेपाल आउँदै हुनुहुन्छ नेपालको कुटनीतिक सुझबुझ तपाईँ कुटनीतिज्ञको पनि राम्रो जानकार हुनुहुन्छ कहाँ पुगेको छ के गर्नुपर्छ अब नेपालको संविधानद्वारा निर्देशित जो हामीले धेरै ठुलो बहस गरेर बनाएका थियौँ परराष्ट्र नीति असमान सन्धि सम्झौताहरूको पुनरावलोकन गर्ने र अब अवसमानताको आधारमा मात्रै गर्ने त्यसबाट वर्तमान सरकार विशेष गरी शेरबहादुर देउवा प्रधानमन्त्रीजी उहाँको समूह पूर्ण रूपमा विमुख भएको छ र यो केही समयदेखि यता कुटनीतिको माध्यमबाट नेपाल जस्तो देशले जुन आफूलाई बलियो बनाउनु पर्ने हो सबै देशसँग सुबोधको सम्बन्ध कायम गर्ने असमान सम्झौताका जालोमा नपस्ने जस्तो ऋणको जालो भन्नुहुन्छ नि उहाँहरू चिनबाट ऋणको जालो आउन थाल्यो अनि विश्व ब्याङ्कबाट अन्तर्राष्ट्रिय मुद्रा कोषबाट बसियाली विश्व ब्याङ्कबाट के को जालो फैलाइरहनु भएको छ उहाँ आज पचास हजारभन्दा बढ्दा प्रत्येक नेपालीको टाउकोमा ऋण लागिसकेका छ त्यो प्रत्येक वर्ष हामी त्यो ऋणको ब्याज तिर्दैमा देश थला पर लागि भन्ने खतरा उत्पन्न भएको छ त्यहाँ जालो छैन अनि एउटा कुनै देशको छिमेकीबाट मात्र मात्रै जालो मैले भनेको छु त्यसको अध्ययन गरौँ न त्यस भए कुन ऋणको जालोले हामीलाई कति फसाइरहेको छ भनेर होइन त्यसैले यो जुन एमसिसीसँग सम्झौता चिनलाई के असर पर्छ कसो पर्छ यो चिन र अमेरिकाले बुझ्ने कुरा हो म त्यता प्रवेश गर्न चाहन्न mm -hmm. हाम्रो विषय के हो भने हाम्रो संविधान हाम्रो कानुन हाम्रो हित हाम्रो स्वाधीनतामा कहाँ पुग्यो हाम्रो कुरा त्यो अब शक्तिशाली राष्ट्रहरूको हित हामीले कहाँ थाप्ने हो र होइन नि अब जहाँसम्म चिनिया परराष्ट्र मन्त्री यहाँ आउने कुरा छ अब चिनिया परराष्ट्र मन्त्री र नेपाल सरकारको बिचमा के कुरामा के आउनु थालेको मलाई जानकारी छैन जानकारी नभएको विषयमा यत्तिकै अँध्यारोमा ढुङ्गा हान्ने कुरा पनि भएन हो फेरि अब भोलि अब, अब होइन आरोपसँग त डराउने कुरा भएन विश्लेषण गरेर वस्तुगत स्थिति तथ्य देखेपछि भन्न डरायो भने त देशको के नागरिक भयो र होइन के लोकतन्त्र भयो त शेरबहादुर देवराले जे पनि बोल्ने छुट मैले एमसिसी सम्झौताका गलत दफाहरूको बारेमा मैले बोल्न नपाउने बोलेपछि दिमाग बिग्रियो भन्ने शेरबहादुर जीलाई अधिकार छ त्यो त मैले अघि नै भइ नि त्यो फासिजम फासिस्ट त्यस कारण अब चिनियाँ परराष्ट्र मन्त्रीजी उहाँ के विषय लिएर आउनु भएको छ सरकारले किन आमन्त्रण गर्यो त्यो मलाई जानकारी छैन अब आइसकेपछि उहाँहरूले जे गतिविधि गर्नु होला त्यो त समाचार माध्यम आउला बाहिर गोप्य त गर्न नपर्ने हो जसरी चाहिँ त्यो एमसिसीका कयौँ कुरालाई गोप्य गरेर पुष्पकमल दाल प्रचण्डजी र शेरबार देवाजीले नेपालको कुटनीतिक मर्यादा विपरीत गोप्य चिठी पठाएर एमसिसीलाई नेपालको मर्यादामा हाँसपि जुन गम्भीर त्रुटि गर्नुभयो अहिले फेरि यो संसदबाट अनुमोदन हुने उताले के जवाब दिन्छ त्यो चिठी पनि उहाँहरूले गोप्य गर्नुहोला भनेर मैले भनेको छु यो नेपाली जनताको अगाडि ल्याउनुपर्छ भनेको छु त्यसै गरी चिनिया परराष्ट्र मन्त्रीको नेपाल भ्रमण अब हुने चर्चा सुनिएको छ त्यो भयो भने पनि सम्पूर्ण कुरा बाहिर ल्याउनु पऱ्यो यदि नेपालको राष्ट्रिय हितमा छ भने हामी त्यसको स्वागतै गर्छौँ होइन कुनै पनि देशको सँग भ्रमण आदान प्रदान गर्ने कुराको हामी विरोधी होइनौँ आजको अन्तर्निर्भर विश्वमा त्यो भ्रमण हुन्छ सहयोगको पनि आदान प्रदान हुन्छ तर सार्वभौम समानताको आधारमा त्यो सहयोगको आदान प्रदान र भ्रमण हुनुपर्छ देश सानो ठुलो हुनसक्दछ तर त्यो कुनै देश सानो भयो भने त्यहाँको देश प्रधानमन्त्रीको सानो स्वाभिमान देश ठुलो भयो भने त्यहाँको प्रधानमन्त्रीको ठुलो स्वाभिमान भन्ने हुँदैन यदि कसैले सोध्छ भने त्यो राष्ट्रिय आत्मसमर्पणको नीति हो त्यसैले अब बाहिरबाट आउने मन्त्रीसँग उहाँहरूले के कुरा गर्नुहुन्छ कसो गर्नुहुन्छ आइसकेपछि त्यसको विश्लेषण गरौँला एजेन्डा हेरेर त्यसमा टिका टिप्पणी होला अब अन्तिममा डाक्टर साहब यो समग्र परिदृश्य देख्दाखेरि आगामी दिनमा यहाँ दुई दलीय पद्धतिको चुनावको पनि कुरा आइरहेको छ तर अघि यहाँले भनिहाल्नुभयो सिद्धान्त नमिलोस् आफू कसरी जित्न पाइन्छ भनेर त्यहाँ गठबन्धनको जोड पनि भइरहेको जस्तो देखिन्छ आगामी दिनमा चुनाव नजिकै गरेको कारणले कस्तो देख्नुहुन्छ राजनीतिक परिदृश्य Hmm. अब आगामी दिनमा अब स्थानीय चुनाव त हुन्छ नै समयमा मलाई लाग्छ उहाँ जसले जे भने पनि यो प्रतिनिधि सभाको या आम निर्वाचन यो अषाढभभन्दा यता या अर्को हिउँदभन्दा यता हुने सम्भावना म देख्दिनँ देख तर श... त्यो त्यो हुँदैन किनभने स्थानीय निर्वाचनको सम्पूर्ण तयारी अगाडि बढिरहेछ अनि त्यहीँनिर बिचमा आम चुनाव हुन्छ भन्ने कसैले भन्छ भने त्यो भ्रम सृजना गर्ने कुरा मात्रै हो त्यो होला जस्तो मलाई लाग्दैन मेरो विश्लेषणमा सरकारले पनि त्यस्तो तयारी गरेको कुनै सङ्केतहरू प्राय पाइएका छैनन् अब जहाँसम्म यो निर्वाचनमा गठबन्धनको अभ्यास छ यो गठबन्धनको अभ्यास अत्यन्त गैर राजनीतिक असैद्धान्तिक किसिमले हुन गइरहेको छ यसबाट यो दुई दल ल्याए पनि तिन दल ल्याए पनि यस्तो खालको असैद्धान्तिक गठबन्धन र नीतिहीन कार्यक्रमहीन गठबन्धनले देशलाई थप अन्यल बनाउने मात्रै हो अन्यलग्रस्त बनाउने मात्रै हो जस्तो नेपाली काङ्ग्रेसको आफ्नो लक्ष्य होला उसको पुँजी ठुला पुँजीपतिहरू दलाल पुँजीपतिहरूलाई बलियो बनाउने तिनीहरूलाई पोस्ने विदेशहरूको भक्ति गर्ने यो नेपाली काङ्ग्रेसको सुरुदेखिको नीति हुँदै आएको छ <laughs> कम्युनिस्ट पार्टीले के भनेको थियो हामी त्यो गर्दैनौँ है दलाल पुँजीबाट हामी देशलाई देशको अर्थतन्त्र मुक्त गरेर हामी राष्ट्रिय पुँजीमा जान्छौँ हाम्रो नेपालको संविधानमा पनि भनिएको छ हामी स्वतन्त्र र आत्मनिर्भर अर्थनीति अपनाउँछौँ परराष्ट्रनीति पनि त्यो अप्नाउँछौँ हाम्रो तिन खम्बे नीति छ सरकारी सार्वजनिक निजी र सहकारी संविधानले पनि त्यो बनाएको छ अनि समाजवाद उन्मुख प्रणाली अप्नाउने भन्ने बनाएको छ कम्युनिस्ट पार्टीले त झन् सर्मजीवी जनताको हक अधिकार र समाजवाद ल्याउने कुरा गरिएको छ अब समाजवाद ल्याउने र दलाल पुँजीपत्यहरूको हातमा सरकार बनाउनेको कहानीहरू कुरा मिलेको यो अनि हामी तपाईँ मिलेर पदमा बाँडफाँड गरेर उम्मेदवार दिउरे उहाँ कार्यक्रम के दिनुहुन्छ म पुष्प दाल प्रचण्डजीको कम्युनिस्ट पार्टी र माधव नेपालजीले खोलेको कम्युनिस्ट पार्टीलाई म सोध्न चाहन्छु तपाईँहरूको र नेपाली काङ्ग्रेसको यदि गठबन्धनमा उम्मेद्वारको तालमेल मिल्यो भने तपाईँहरूको कार्यक्रम के हो कि दलाल पुँजीलाई बलियो बनाउने हो कि ना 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 ना। कि काङ्ग्रेस त्यो छोडेर अब म समाजवाद ल्याउँछु र मार्क्सवाद लिन मान्छु भन्छ कि तपाईँहरू ती आफ्ना कार्यक्रमबाट मेटाउनुहोस् त्यो मार्क्सवाद लिनुवाद दलाल पुँजीलाई हटाउनु मेटाउनु यस्तो ढाट्न पाइन्छ जनतालाई म आफ्नै पार्टीलाई पनि प्रश्न गर्न चाहन्छु हामीले जुन हाम्रा नीति र कार्यक्रममा उल्लेख गरेका छौँ अनि हाम्रो महन्त ठाकुरजीसँग जो नेपालमा भारतीय नाकाबन्दी हुँदा संविधान जलाउनु भयो जसले जसले सिमानामा बसेर नाकाबन्दी गर्न सघाउनु भयो र जसले नेपाललाई जातीय विभाजन गरेर त्यसलाई टुक्राउनुको लागि उहाँहरूले अन्तिमसम्म पनि तागत लगाएको त म संविधान सभामा देखिरहेको छु नि त म दुइटै संविधान सभामा थिएँ संविधानको मसौदा समितिको सदस्यमध्ये म पनि हुन् एकजना होइन अनि उहाँसँग चुनाव जित्नको लागि हामी गठबन्धन गर्छौँ भने हाम्रो पार्टीको के हो त्यो त्यो हाम्रो कुन चाहिँ नीतिसँग मिल्छ जनताको बौद्धले जनराद मदन भण्डारीले प्रतिपादन गरेको कुन सिद्धान्तसँग मिल्छ यसको जवाब नेपाली जनतालाई यो राजनीतिक दलको बागडोर हातमा लिएकाहरूले दिनुपर्छ यदि त्यस्तो होइन अब राजनीति भनेको जहाँ जहाँ जितिन्छ जो सङ्गठबन्धन गरेको दक्षिणपन्थीको पनि मतलब भएन उत्तरपन्थी दक्षिणपन्थी वामपन्थी जेसुकै उग्रपन्थी जेसुकै होस् केवल जित्नु केवल आफू पदमा आउनु पऱ्यो चुनाव जित्नुपर्छ भन्ने मान्यता राखेर रा। अनि दुई दलका अभ्यास हुन् कि बहुदलका अभ्यासन् कि त्यो मानिसताका साथ चुनावमा नेताहरू र राजनीतिक दल गयो भने मान्नुहोस् यो देशको आगामी दिनहरू अझै कठिन हुनेछन् अझै सिद्धान्तहीन नीतिहीन चरित्रहीन आदर्शहीन बाटोमा देश धकिलिनेछ त्यसले विश्वका सामु देशको देश गरिमा स्वाभिमान स्वाधीनता बढाउने भन्दा यस्तै खालका असमान सन्धिको अझ कतिपय दलदलमा हामीले फस्नुपर्ने हो देशभक्त नेपालीले सजग हुनुपर्नेछ यहाँनिर मैले एउटा प्रश्न चाहिँ जोड्न चाहेँ हिजो जीवनभर गीत गाएको एकजना गायिका राष्ट्रिय सभाको सांसद बनिन् त्यहाँ रघुजी पन्तसँग उनको वार चल्यो आज करिश्मा आनन्द नेकपा एमाले प्रवेश गर्न खोज्दैछन् अब भोलिका दिनमा तपाईँ जो हिजो तल रहेका पार्टीगत रूपमा यो सिद्धान्त नीति विचार निष्ठा आदर्शलाई चाहिँ पक्षपोषण गर्ने नेताहरू रहिरह्दाखेरि भोलि यी व्यक्तिहरू आएर किनभने एउटा टसलको कारणले नै नवराज सिलवालले त्यहाँनिर त्यो ललितपुर तिनबाट चुनाव लडे जिते अब त्यहाँभित्र जो हिजो लागेको थियो त्यसले त पाएको थिएन यस्ता व्यक्तिहरू क्रमशः राजनीतिमा आउँदैछन् राजनीति फेरि क्रमशः धनवाद डनवादको हातमा चाहिँ जाँदैछ कस्तो लाग्छ तपाईँलाई चाहिँ जी। जीवनभर राजनीतिमा बिताएको म यो व्यक्ति व्यक्तिको बारेमा त अहिले त्यति टिप्पणी गर्न चाहन्न तर तपाईँले जुन नीतिगत कुरा गर्नुभयो यो धनवाद डनवाद र व्यक्तिवाद स्वार्थवादमा राजनीति धक्लिँदैछ भन्नुभयो त्यो कुरा साँचो आज जुन प्रकारको हाम्रो देशमा यो राजनीतिक व्यथिति देखिएको छ नि त्यसैको परिणाम हो यसको दोष दिएर देशका प्रधानमन्त्री हुने पार्टीको प्रमुख जिम्मेवार लिने व्यक्तिहरूले उम्किन दिन उम्कन पाइन्छ जस्तो मलाई लाग्दैन इतिहास चाहिँ त्यसरी उम्किने छुट दिन्छ तर अरू राजनीतिक दलहरूलाई हामीले हेऱ्यौँ भने त्यो राजनीतिक दलको नेतृत्व र सदस्य हुनुको लागि त्यसका मापदण्डहरू पुरा गर्नुपर्छ कम्युनिस्ट पार्टीको सदस्यलाई कम्युनिस्टको कथा छैन मार्क्सवादको मथा छैन समाजवादको स मन पर्दैन अनि त्यसलाई सदस्य ल्याएर टुप्पोमा राखिदियो भने त्यो पार्टीले आफ्नो रङ्ग फ्यार्छ त्यसको त्यसको चरित्र परिवर्तन हुन्छ वर्षौँ काम गरेका भूमिगत कालदेखि पार्टीका सिद्धान्त नीतिको प्रशिक्षण दिन सक्ने त्यसको झन्डा उठाएका त्याग गरेका व्यक्तिहरूलाई अलिकति आलोचना गऱ्यो भने किनारा लगाइदिने यिनले यो गएदेखि हुन्थ्यो यसलाई हटाउनुपर्छ भन्ने मानसिकता राख्ने तर कुनै आन्दोलनमा सहभागी नभएका कम्युनिस्ट पार्टीको विकासमा कुनै योगदान नदिएका अफ्सरको लागि विभिन्न पार्टी चाहारेका यस्ता मान्छेलाई भर्ती गर्दै जाने र उनीहरूलाई बाहुल्य उनीहरूको हुँदै जाने हो भने त्यो पार्टीको चरित्र अवश्य बदलिन्छ र त्यो पार्टी अवसरवादीहरूको एउटा गठजोड र अवसरवादीहरूको भेला भएको पार्टीको रूपमा त्यो परिवर्तन हुन्छ यसको अर्थ मैले विभिन्न कलाकार लेखक साहित्यकार स्वतन्त्र व्यक्ति ल्याउनु हुँदैन भनेको होइन ती व्यक्तिहरू पनि क्रमशः नि निस्वार्थ रूपमा आएर रूपान्तरणको बाटोमा गएर पार्टीले जुन सिद्धान्त कार्यक्रम लिएको त्यसलाई मानेर र एउटा कार्यकालको लामो प्रशिक्षण प्रशिक्षण र रूपान्तरणपछि मात्रै जिम्मेवारीमा पुग्नुपर्छ सबै प्रकारको जिम्मेवारी पुग्नुपर्छ त्यसरी हामीले स्वागत गर्छौँ विगतमा हामीले मान्छेलाई त्यसरी नै ल्याउँ मैले हेर्नुहोस् पार्टी सदस्य केन्द्रीय कमिटीको सदस्य हुनलाई मलाई झन्नै झन्नै बाइस तेइस वर्ष लाग्यो त्यति वर्षमा मैले जनसङ्गठनमा काम गरेँ बुद्धिजीवी क्षेत्रमा काम गरेँ विभिन्न विदेश विभागमा काम गरेँ धेरै लामो समयसम्म पनि काम गर्दाखेरि बल्ल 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 म त्यहाँ पुगेँ अहिले के गर्यो मैले गोदावरीमा देखेँ एकजना व्यक्ति पार्टीमा प्रवेश गरेको छैन केन्द्रीय कमिटीको सदस्यको यहाँ झुन्ड्याएर हिँडिरहेछ त्यो व्यक्ति नभन्दै यो हाम्रो दोस्रो राष्ट्रिय महाधिवेशनमा चाहिँ मनोनित भयो जबकि सत्र वर्ष जेल परेको झापा जिल्लाका नरेश खरेलजी आज आँखाबाट आँसु चुहाइरहनु भएको छ सुखानीको जङ्गलले उहाँलाई भिजाइरहेको छ जस्तो लाग्छ भने यस्तो तरिकाले पार्टी सञ्चालन संसारमा कहीँ पनि हुँदैन हेर्नुहोस् चिनिया कम्युनिस्ट पार्टीको दिन्छन् अध्ययन गरौँ त त्यहाँ एउटा सदस्यता प्राप्त गर्न कति मापदण्ड पुरा गर्नुपर्छ त्यसपछि माथिल्लो पदमा जान कति मापदण्ड गर्नु पुरा गर्नुपर्छ अरू देशमा पनि हेरौँ कि त सिद्धान्तै कस्तो हुनु पऱ्यो भने जो आए पनि भयो जसले पैसा दिन्छ उही सांसद भन्ने हो भने त्यसपछि त्यो पार्टीको विधानमा रहेका सिद्धान्त त्यो दर्शन त्यो बदलिदिने किन ढाँट्ने जनतालाई अब हाम्रो बाटो यो होइन यो हो भन्ने भइगयो त होइन र त्यसैले आउने निर्वाचनमा पनि तपाईँलाई जुन भन्नुभयो विभिन्न मान्छेहरू आउने कुरा आउने कुरामा रोक्ने कुरा भएन स्वागतै गर्नुपर्छ तर आउने व्यक्तिले निश्चित मापदण्ड पुरा गरेर पार्टीका नीति र सिद्धान्तलाई आत्मस सा, आत्मसात गर्ने एउटा प्रक्रियाबाट गएपछि जी मात्रै जिम्मेवारीको ठाउँमा पुग्ने प्रणाली भयो भने मात्रै पार्टीले रङ्ग फेर्दैन नत्र पार्टीले रङ्ग फेर्छ रङ्ग फेर्ने पार्टी अवसरवादको दलदलमा फर्छ हुन्छ यो विचार र समयका लागि म धन्यवाद र आभार व्यक्त गर्छु धन्यवाद